अब यो दलीय प्रणालीमा अब दलविहीन नागरिक व्यक्तिहरू समूहहरू समुदायहरू आस्था विचार दृष्टिकोण विहीन व्यक्ति र व्यक्तित्वहरू खोजेर प्राप्त गर्ने सम्भावना रहँदैन। मैले यो कुरा किन भन्न खोजेको भने हामीले कानुन बनाउँदाखेरि वेतनधारी खास गरी निजामती सेवा शिक्षक सेवाबाट आउने शिक्षक जङ्गी सेवा प्रहरी सेवा यस्ता सेवाका व्यक्ति र व्यक्तित्वहरू जसले त्यसमा काम गर्छन् उनीहरू प्रत्यक्ष राजनीतिमा दलगत चाहिँ सक्रियतामा सहभागी नहुने भनेर पहिले नै भनेका छौँ र उनीहरू चाहिँ राजनीतिमा सक्रिय नहुने भन्ने कुरा शिक्षा मन्त्रालय पहिलेदेखि नै छ, त्यो ऐनमा व्यवस्था छ, त्यो कुनै नयाँ निर्णय होइन। अब जहाँसम्म अर्को पाटो हो, अर्को महत्त्वपूर्ण पाटो, कुनै पनि पेसागत सङ्घ सङ्गठन खोल्न पाइन्छ कि पाइँदैन भन्ने प्रश्न गम्भीरतापूर्वक छलफल चलेको छ। मलाई सोध्नुहुन्छ भने पाइन्छ, शिक्षकहरूले शिक्षकको हक अधिकारको निम्ति आफ्नो सङ्गठन खोल्न पाउँछन्, कर्मचारीहरूले आफ्नो चाहिँ हक अधिकारको निम्ति पेसागत चाहिँ मर्यादाको निम्ति पेसागत चाहिँ हक अधिकार संरक्षण र सुरक्षणको निम्ति सङ्गठन खोल्न पाउँछन्, अरू त्यस्तै प्राध्यापकहरूले पनि सङ्गठन खोल्न पाउँछन्। त्यो चाहिँ हाम्रो संविधानमा ट्रेड युनियन हकको रूपमा उल्लेख भएको अन्तर्राष्ट्रिय प्रचलित मान्यता पनि हो। त्यो पनि गर्न पाउनु भनेर हामी कसैले भन्छौँ भने त्यो चाहिँ संविधान विपरीत हुन्छ। त्यस कारणले शिक्षकले सङ्गठन गर्न नपाइने र कुनै पनि सङ्गठनमा बस्यो भने त्यो सङ्गठनमा बसेको मान्छेलाई कारवाही गर्छु भन्ने कुरा ट्रेड युनियन अधिकार विपरीत कुरा हुन्छ। पार्टीको महत्त्वपूर्ण चाहिँ जिम्मेवारी ठाउँमा बस्ने कुरा पहिले नै चाहिँ शिक्षा ऐनले प्रष्ट पारेको छ, नमिल्ने कुरा गरेको छ। त्यसमा सम्बन्धित शिक्षकहरूले जानकारी पनि प्राप्त गर्नुभएको छ। अब यो समाजमा एउटा यस्तो सेन्टिमेन्ट भएर आएको छ, कहाँ पुग्ने मलाई थाहा छैन, र कसैले पनि चाहिँ सङ्गठन पार्टी खोल्ने मान्छेहरू चाहिँ बेगुबे हुन्छन् जान्दैनन् भनेर आलोचना गरेको पाउँछौँ। मैले यो कुरो तपाईँलाई किन भन्न खोजेको भने केही देशभरिका नाम चलेका स्कुलहरू हेर्नुभयो भने शिक्षक सङ्गठन सङ्गठनमा आबद्ध भएका मान्छेहरूले साथीहरूले शिक्षकहरूले बनाएका विद्यालयहरू तुलनात्मक रूपमा राम्रा छन्, अरू पनि छन्, तुलनात्मक रूपमा ती विद्यालयहरू राम्रा छन्। उसो भएदेखि त त्यहाँ त झन् नराम्रो हुनु पर्थ्यो। त्यस कारणले यो पोलिटिक्समा लागेका मान्छेहरू पोलिटिक्सको कहीँ न कहीँ समर्थन गर्नेहरू असक्षम हुन्छन् अयोग्य हुन्छन् भन्ने कुरा एउटा बहावको रूपमा सुनामी जस्तै गरेर नेपालमा प्रचार गर्न खोजिएको छ। त्यो कुरालाई समर्थन गर्न सकिँदैन यो दलीय प्रणाली। विद्यालय समयमा राजनीतिक गतिविधिमा सहभागी हुन पाइँदैन, विद्यालय समयमा पढाउने हो। विद्यालय समयमा उहाँहरूले पढाउने कुरालाई ग्याप गरेर छोडेर अरू कुनै क्रियाकलापमा सभा जुलुस सम्मेलन झन्डा चुनाव बोकेर चुनावमा हिँड्नुभयो भनेदेखि कानुन विपरीत हुन्छ, त्यो पनि मान्न सकिँदैन। तर विद्यालय समय बाहेक अतिरिक्त कुनै आस्था विचार दृष्टिकोण राखेर कुनै चाहिँ क्रियाकलाप गतिविधिमा सहभागी हुन्छन् भनेदेखि त्यो उनीहरूको संविधानको हक अधिकार प्रयोगको रूपमा हामीले बुझ्नुपर्छ। अनि बरु चाहिँ एउटै शिक्षक सङ्गठनको रूपमा शिक्षक महासङ्घ छ त्यसलाई मात्रै राखौँ भन्ने कुरामा सहमति गर्न सकिन्छ। विभिन्न दलगत रूपमा बनेका सङ्गठनहरू विभिन्न चाहिँ आफ्ना चाहिँ कतिको पेसागत समस्याहरूसित बनेका सङ्गठनहरू अलग अलग बनाउनुभन्दा एउटै महासङ्घमा त्यस्तै छाता सङ्गठन बनाएर ट्रेड युनियन अधिकारको प्रयोग पनि गर्ने र त्यसको साथसाथै फेरि चाहिँ विभिन्न प्रकारका प्रवृत्तिहरूको पनि समायोजन गर्ने गरियो भनेदेखि त्यसले प्रतिनिधित्व गर्न सक्छ, त्यसमा छलफल चलाउन सकिन्छ। तर यो महासङ्घ किन चाहियो, शिष्य सङ्गठन किन चाहियो भनेर हिँड्नु भनेको यो दल यो दलीय प्रणाली विपरीत कुरा हो, त्यसलाई समर्थन गर्न सकिँदैन। अनि यो त प्रधानमन्त्रीले जवाब दिने कुरा हो, शिक्षा मन्त्री र प्रधानमन्त्रीले जवाब दिने कुरा हो। मैले अहिले पनि भनिसकेँ, विद्यालय समयमा टिचरले विद्यालयमा पढाउने हो, अरू समयमा पेसागत हक अधिकारको निम्ति उहाँहरूले अरूले जस्तै अरू नागरिकले जस्तै आफ्नो हक अधिकार प्रयोग गर्न संविधानले दिएको चाहिँ अधिकार प्रयोग गर्न सक्नुहुन्छ। मैले नेतृत्वदायी कमिटीहरूमा पेसामा रहेका साथीहरूलाई खास गरेको शिक्षक साथीहरूलाई राखेर अगाडि बढ्दा त्यसले उत्पन्न गर्न सक्ने समस्याहरू पनि छन् र त्यसलाई समेत ध्यानमा राखेर मूल प्रश्न चाहिँ के हो भन्दाखेरि तपाईँले त्यसलाई समेत ध्यान राख्नु पर्यो र सबै राजनीतिक दलहरूले नेतृत्वलाई त्यसरी विकास गर्ने भन्दा पनि शिक्षकहरूको काम चाहिँ एउटा गुणस्तरीय शिक्षा चाहिँ कायम गर्नका निम्ति उहाँहरूको ध्यान चाहिँ त्यता जानु पऱ्यो, किनभने अब दलहरू नै बाहिर आइसकेपछि दलहरूले नै आफ्नो भूमिका दिने ठाउँमा दलहरू आइसकेपछि यसमा चाहिँ अब शिक्षक साथीहरूले आफ्नो ठाउँमा बसेर खेल्ने भूमिका त आफ्नो होला, तर त्यस्तो कार्यकारी ठाउँमा आएर बसेर काम गर्ने कुरा त्यो जटिल हुन्छ, त्यो
उसको जिम्मेवारीको हिसाबले पनि कठिनाई हुन्छ र भूमिकाको हिसाबले पनि कठिनाई हुन्छ भन्ने विषयमा त मैले भने कि हाम्रो तल पटक पटक ध्यान आकर्षण भएकै छ र नेतृत्वमा आउने साथीहरूलाई राजीनामा गरेर जिम्मेवारी लिनका निम्ति हामीले भनेकै छौँ। अन्यथा चाहिँ मैले खास गरिकन माननीय शिक्षा मन्त्रीजीको यो कदम उहाँले चालिरहँदाखेरि उहाँ पनि एउटा कुनै दल विशेषबाटै त मन्त्री हुनुभएको हो। त्यसो भएको हुनाले लोकतन्त्रको स्थायित्व विकास र त्यसको प्राप्तिका निम्ति उहाँले खेलेको भूमिकाको आधारमा उहाँलाई ट्रेड युनियन अधिकार भनेको त त्यो पनि त हो नि, पेसागत व्यवसाय राजनीतिक अधिकारै हो नि ट्रेड युनियन अधिकार भनेको। त्यो चिजलाई चाहिँ व्यवस्थापन कसरी गर्ने त भन्ने कुरा उहाँले सिङ्गो क्याबिनेटमा पनि छलफल गर्नु पऱ्यो, प्रधानमन्त्रीजी या रुलिङ पार्टीका नेतृत्वहरूसँग बसेर छलफल गर्नु पऱ्यो, एउटा कमन धारणा बनाउनु पऱ्यो। होइन, न्यूनीकरण गर्ने त उहाँहरूको ट्रेड युनियन अधिकार र त्यसका सीमा क्षेत्रमा उहाँहरूले काम पनि गर्न पाउनु पऱ्यो र उहाँहरूले राजनैतिक भूमिका दलीय आवरणमा खेल्ने राजनीतिक भूमिकालाई न्यूनीकरण गर्दै लिएर जानु पऱ्यो। पहिले त न्यूनीकरण गर्नु पऱ्यो नि त, तपाईँले न्यूनीकरण गर्दै लिएर जानु पऱ्यो र त्यसमा चाहिँ एउटा नेसनल पोलिसी हुन जरुरी छ। मेजर पोलिटिकल पार्टीहरूको चाहिँ एउटा कमन, यो विषयमा कमन एउटा चाहिँ दृष्टिकोण आउन जरुरी छ। गभर्मेन्टले नै यसको बारेमा अगाडि जाने हो भने त्यसमा चाहिँ एउटा कमन धारणा लिएर आउन जरुरी छ, एउटा कुनै धारणा सार्वजनिक गर्नु पऱ्यो र मन्त्री विशेषको पहल चाहिँ उहाँको ठिक छ, तर पहललाई चाहिँ कार्यान्वयन गर्नका निम्ति उहाँले विभिन्न राजनीतिक दलहरूसँग औपचारिक, त्यसमा उहाँ पनि दलको एउटा प्रतिनिधि हो नि त, उहाँ दलको प्रतिनिधि होइन भने हामी मान्दैनौँ। त्यसो भएको हुनाले त्यसमा छलफल गरेर अनि नीतिगत रूपमा एकमना एकता कायम गरेर हामीले यसरी चाहिँ यसलाई न्यूनीकरण गरौँ या नियन्त्रण गरौँ, नियन्त्रण भन्ने शब्द पनि नगरौँ, यसलाई न्यूनीकरण गरौँ, यसलाई समाधान गरौँ, एउटा कार्यक्षेत्र तोकौँ, सीमाहरू तोकौँ भन्ने हिसाबले गइयो भने यसलाई कार्यान्वयन गर्न बडा सजिलो हुन्छ। त्यसैले सबै जिम्मेवार राजनीतिक दलहरूको नि मलाई लाग्छ यो विषयमा गम्भीर ध्यान आकर्षण भएकै छ मन्त्रीजीका स्टेपहरूप्रति। त्यसैले हामीले खालि मैले जोडेर नेकपा एमाले जस्तो एउटा जिम्मेवार राजनीतिक दलको हिसाबमा मैले के भन्छु भन्दाखेरि उहाँले सबै राजनीतिक दलहरू खास गरिकन राजनीतिक दलहरूमा शिक्षा हेर्ने त्यसका जिम्मेवार व्यक्तिहरू छन् उनीहरूसँग बोलाएर उहाँहरूसँग परामर्श गर्नु पऱ्यो, गभर्मेन्टमा यो विषय चाहिँ गरी छलफल गर्नु पऱ्यो, पहिलो तहका नेताहरूसँग यसमा छलफल गरेर एउटा कमन धारणा बनाएर, यो त नेसनल पोलिसीकै कुरा हो नि त, तपाईँले एउटा नेसनल पोलिसी बनाउने कुरा त त्यसरी हो र त्यो पोलिसीलाई अनि कार्यान्वयन गर्न जानुभयो भने तपाईँ एउटा परिणाममा पनि पुग्नुहुन्छ, मन्त्रीजी पनि सफल हुनुहुन्छ र उहाँले चाहिँ गर्न खोजेको काम पनि सफल हुन्छ र ट्रेड युनियन अधिकारको तपाईँले केही शब्दमा दुरुपयोग भयो भने त्यसलाई दुरुपयोग नहुने चाहिँ के हुन्छ सीमाहरू त्यसलाई पनि हामीले तोक्न सफल हुन्छौँ, त्यो हिसाबले जानुपर्छ। त्यसैले मैले त कुनै पनि राजनीतिक दलको उता शिक्षक छ यताको पार्टी अध्यक्ष हुन पाउनुपर्छ भनेर मैले भनेको छैन, त्यसले चाहिँ त्यो गर्नु त्यति मनासिब हुँदैन, राम्रो हुँदैन र धेरै ठाउँमा हामीले त्यो चिजहरू चाहिँ व्यवस्थापन गर्दै आएका छौँ। शिक्षक साथीहरू जो राजनीतिका अमुक पदमा गएर जिम्मेवारी लिएर आउन चाहनुहुन्छ भने पेसालाई छोडेर त्यसको जिम्मेवारी लिनका निम्ति हामीले अपिल गरिसकेका छौँ। हाम्रो दलभित्र तल त्यो प्रक्रिया आरम्भ भइसकेको छ, त्यस कारण यसलाई चाहिँ हामी राष्ट्रिय रूपमा यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने र एउटा नतिजामा पुर्याउने उपलब्धि लिने हुने चाहिँ मन्त्रीजीले त्यो अलिक फराकिलो ढङ्गले यो ढङ्गले अगाडि बढ्नु उचित हुन्छ भन्ने मैले सुझाव मात्र राखेँ हुँदा।